आजको यस सामग्रीमा म यहाँलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाइ 1 मा रहेको सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा सम्बन्धी इकाइको पाठ 2 मा रहेको जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्ध पाठ 2 को मुख्य विषयवस्तु पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यास सम्बन्धी विषयवस्तु म यहाँलाई मुद्दागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। यही पाठ अन्तर्गतको विषयवस्तु जुन पूर्वीय चिन्तन परम्परा र भइरहेका अभ्यास सम्बन्धी विषयवस्तु यहाँलाई भिडियो सामग्रीको रूपमा प्रस्तुत गरिसकेको छु। यस सम्बन्धी सामग्री हेर्न छुटाउनु भएको छ भने यसै भिडियोको आई आइकनमा पनि आएको छ र यो भिडियो सामग्रीको डिस्क्रिप्सनमा पनि पूर्वीय चिन्तन परम्परा र भइरहेका अभ्यास सम्बन्धी विषयवस्तुको भिडियोको लिंक रहनेछ, त्यहाँबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। भने विशेष गरी यस सामग्रीमा म यहाँलाई परीक्षा तयारीको दृष्टिकोणले पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यासका सन्दर्भमा र पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको यसको तुलनात्मक अध्ययन सम्बन्धी विषयवस्तु म यहाँलाई प्रस्तुत गर्नेछु। यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्नो दृष्टिकोण राखिदिनु हुन, आफ्नो कमेन्ट बक्समा राखिदिनु हुन म यहाँलाई अनुरोध गर्छु। विषयवस्तुको सुरुवात गरौँ दर्शन के हो भन्ने विषयबाट। दर्शन शब्द संस्कृत भाषाको दृश्य धातुबाट बनेको, यसको अर्थ हेर्नु तथा बुझ्नु भन्ने हुन्छ। संस्कृतमा दर्शनलाई यसरी परिभाषित गरिएको छ, दृश्यते अनेन इति दर्शनम, अथवा जसको सहयोगबाट देखिन्छ त्यो दर्शन हो भनेर दर्शनको परिभाषा गर्न सकिन्छ। अंग्रेजीमा फिलोसोफी भनिन्छ दर्शनलाई। यसमा दुई शब्द फिलोस र सोफी को मिलन भएको छ। ग्रीक भाषामा फिलोसको अर्थ मोह र सोफीको अर्थ विवेक हुन्छ। त्यसकारण फिलोसोफीको अर्थ हुन्छ विवेक अथवा ज्ञान प्रतिको मोह भन्ने यसको शाब्दिक अर्थ हुन्छ, जुन ग्रीक भाषा अनुसार यसको अर्थ लगाउन सकिन्छ। दर्शन जीवन र जगतलाई हेर्ने आँखा हो। दर्शन भनेको मानिसको विश्व दृष्टिकोण हो। विश्व दृष्टिकोण भनेको के हो त? विश्व प्रतिको दृष्टिकोण अथवा विश्व जगतलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो। दर्शनलाई प्रकृति, जीवन, समाज र चिन्तनको विकासका चालक नियमहरूको अध्ययन गर्ने शास्त्र र पद्धति हो भनेर भन्न पनि सकिन्छ। दर्शन मानव चेतनाका रूपहरू मध्ये एक हो। ग्रिसेली दार्शनिक प्लेटो पश्चिमी दर्शनका व्यवस्थित व्याख्याताको रूपमा मान्न सकिन्छ। दार्शनिक प्लेटोलाई पाश्चात्य दर्शनको व्यवस्थित व्याख्याताका रूपमा प्लेटोलाई मान्न सकिन्छ। दर्शनलाई विशेष गरी हामी पूर्वीय दर्शन अथवा इस्टर्न फिलोसोफी र पाश्चात्य दर्शन अथवा वेस्टर्न फिलोसोफी गरी दुई भागमा बाँडेर यसलाई अध्ययन गर्न सकिन्छ। जुन पूर्वीय दर्शनका बारेमा हामीले धेरै चर्चा गरिसकेका छौं यसभन्दा अगाडिको भिडियो सामग्रीमा। पाश्चात्य चिन्तन परम्परा प्राचीन रोमन तथा ग्रीस चिन्तन परम्परादेखि आधुनिक युरोपेली तथा अमेरिकन चिन्तन परम्परासम्मलाई यो पाश्चात्य चिन्तन परम्परा अथवा दर्शन भनेर बुझाउँछ। यसको मूल स्रोत अथवा पाश्चात्य चिन्तन परम्परा दर्शनको मूल स्रोत चाहिँ प्राचीन ग्रीस हो भनिन्छ। र पूर्वीय दर्शन, यो पाश्चात्य दर्शनलाई पूर्वीय दर्शनसँग सँगसँगै अध्ययन गर्यौं भने पूर्वीय दर्शन खास गरी वेदमा आधारित दर्शन हो। वेदलाई आधार मानेर 6वटा दर्शन बनेका छन्, जुन षड दर्शनको बारेमा हामीले यसभन्दा अगाडि चर्चा गरिसकेका छौं। र अर्कोतर्फ वेदलाई पूर्ण रूपमा नमान्ने दर्शन पनि छन्, जस्तै चार्वाक, बुद्ध, जैन, यी दर्शनहरू। यी दर्शन जे भए तापनि केही न केही अध्यात्मतर्फ झुकेका छन्। चार्वाक दर्शनले जगत सत्य मान्छ, चेतनाको उत्पत्ति भौतिक तत्त्वबाट हुन्छ, शरीर नै आत्मा हो, शरीर मरेपछि आत्माको पनि नाश हुन्छ भन्ने यसको मान्यता छ। यसले ईश्वर र परलोकलाई मान्दैन। पूर्वीय दर्शनमा षड दर्शनलाई आस्तिक दर्शन र चार्वाक, बुद्ध र जैन धर्मलाई नास्तिक दर्शनको रूपमा लिने गरिएको छ। अब यो पाश्चात्य दर्शनको विकास क्रम कसरी विकास भयो त भनेर यो पाश्चात्य दर्शनको विकास क्रमलाई हामीले अध्ययन गर्यौं भने ऐतिहासिक र निकै महत्त्वको देश ग्रीस, जुन मानव सभ्यताको उद्गम स्थलको रूपमा पनि मानिन्छ र पाश्चात्य दर्शनको उद्गम स्थल पनि ग्रीसलाई मानिन्छ। यसको उद्गम र विकास स्थल ग्रीस हो भनेर भनिन्छ। प्राचीन ग्रीसका नगर राज्यहरू लगायत फ्रान्स, इटली, जर्मनी जस्ता देशहरूमा पाश्चात्य दर्शनको उल्लेखनीय विकास भएको इतिहास पाइन्छ। पाश्चात्य दर्शन पनि निकै पुरानो समयदेखि नै विकास हुँदै आएको यसको विकास क्रमले बताउँछ। पाश्चात्य दर्शनहरूमा भौतिकवादी, आध्यात्मवादी, अनुभववाद, व्यवहारवाद, यथार्थवाद,
अस्तित्ववाद, प्रगतिवाद, बहुलवाद आदि दर्शन छन्। कालखण्डको आधारमा पाश्चात्य दर्शनलाई 3 भागमा बाँडेर अध्ययन गर्न सकिन्छ। पाश्चात्य दर्शनको विकास क्रमलाई कालखण्डको आधारमा, यसको विकास भएको कालखण्डको आधारमा 3 भागमा बाँडेर यसलाई अध्ययन गरिन्छ, जसमध्ये पहिलो कालखण्ड भनेको प्राचीन काल भनेर भनिन्छ, जुन चाहिँ ईसापूर्व 600 देखि 300 सम्मको अवधि हो र पाश्चात्य दर्शनको आधारशिला चाहिँ यही प्राचीन कालको समयलाई लिइन्छ। प्राचीन कालमा ग्रीस र रोमबाट विभिन्न विचारहरू प्रादुर्भाव भएको मानिन्छ। त्यति बेला अस्तित्वमा आएका मुख्य विद्वानहरू थेल्स, पाइथागोरस, हेराक्लिटस, प्रोटागोरस, सोक्रेटस, प्लेटो, एरिस्टोटल जस्ता अत्यन्तै लोकप्रिय दार्शनिकहरू उदय भएको समय र दर्शनको क्षेत्रमा ती दार्शनिकहरूको महत्त्वपूर्ण योगदान अहिलेसम्म रहेको हामी प्राप्त गर्छौं। यो प्राचीन काल विकास, पाश्चात्य दर्शनको विकास क्रमको पहिलो कालको रूपमा प्राचीन काललाई लिइन्छ। यस्तै दोस्रो चाहिँ मध्यकाल भनेर भनिन्छ। 300 ईसापूर्वदेखि सन् 1400 सम्मको अवधि हो र यो अवधिमा प्राचीन कालमा जति पनि दर्शनको योगदान रहेको पाइँदैन। यस समयमा खास गरी क्याथोलिक धर्म दर्शनको सुरुवात भएका कारण वैज्ञानिक दर्शनको विकास क्रम अवरुद्ध भएको पाइन्छ। तेस्रो विकास क्रमको रूपमा अध्ययन गर्दा आधुनिक काल भनेर भनिन्छ, जुन चाहिँ सन् 1400 पछाडिको पाश्चात्य दर्शनको चरम विकास भएको यस कालमा धेरै दार्शनिकहरूले असंख्य दर्शनको विकास गरेको पाइन्छ। वास्तवमा आधुनिक कालमा जीवन र जगतका प्रत्येक विषयमा सम्बोधन भई दर्शनका 4वटा क्षेत्रहरूको पूर्ण विकास भएको छ। यस अवधिमा आध्यात्मिक दर्शनलाई चिर्दै निकै वैज्ञानिक र तर्कपूर्ण दर्शनले बढी स्थान पाएको हुँदा यो अवधि दर्शन विकासका लागि चरम विकास अवधि पनि हो भनेर भनिन्छ। यस अवधिमा अथवा आधुनिक कालमा देखा परेका मुख्य दार्शनिकहरू कार्ल मार्क्स, जोन डिवे, हेगल, रुसो, रेन डेकार्टे, फ्रान्सिस बेकन, स्पिनोजा, जोन लक आदिलाई यो आधुनिक कालका दार्शनिकहरूको रूपमा लिइन्छ। यसरी पाश्चात्य दर्शनको विकास क्रमलाई यो 3वटा कालखण्डमा हेरेर विकासको क्रमलाई अध्ययन गर्न सकिन्छ। अब यो पाश्चात्य दर्शन र यसका प्रमुख वादहरू के हुन् त भनेर एकपटक यसलाई हामीले अध्ययन गर्यौं भने पहिलो चाहिँ आदर्शवादको रूपमा रहेको हुन्छ। सोक्रेटस, प्लेटो, अगस्टाइन, रेन डेकार्टे, हेगल, कान्ट, बर्कली जस्ता दार्शनिकहरूद्वारा प्रतिपादित र विकसित गरेको सबैभन्दा पुरानो पाश्चात्य दर्शन भनेर यो आदर्शवादलाई लिइन्छ। आदर्शवादमा विचारलाई मान्ने तर वस्तुलाई कम महत्त्व दिइन्छ, जसमा शरीरलाई भन्दा व्यक्तिको आत्मा र विचारलाई प्रधानता मान्नु आदर्शवादको मुख्य सिद्धान्तको रूपमा लिइन्छ। दोस्रो चाहिँ प्रकृतिवाद। आदर्शवादी सिद्धान्तको विरुद्धमा आएको दर्शन प्रकृतिवाद दर्शनशास्त्र चाहिँ प्रकृतिवादी दर्शनशास्त्र पाश्चात्य दर्शनका पिता थेल्सले ईसापूर्व 6औं शताब्दीतिर विकास गरेको पाइन्छ। यो दर्शन मध्य युगमा आध्यात्मिक विचार प्रदान भएको बखत आएको हुनाले यो विचारको खासै उन्नति गर्न भएको थिएन। रुसोले प्रकृतिवादलाई उचाइमा पुर्याउनका लागि मुख्य भूमिका खेलेको हुनाले प्रकृतिवादका नायक रुसोलाई मानिन्छ। रुसोले प्रकृतिमा देखिएका र त्यहाँ विद्यमान रहेका वस्तु घटना नै सत्य हुन् र ईश्वरको कुनै अस्तित्व तथा ठोस प्रमाण नभएकोले ब्रह्माण्डको रचना पनि प्रकृतिबाटै भएको हो भनी आफ्नो सिद्धान्तको पुष्टि चाहिँ रुसोले गरेका थिए। अर्को वाद यथार्थवाद। यथार्थवाद न्युटन, ग्यालिलियो, बेकन जस्ता वैज्ञानिकहरूको खोज र आविष्कारको परिणामले वैज्ञानिक तथ्य प्रमाणित भएपछि अन्धविश्वास हट्दै गएर मानिसमा आएको चेतनाको प्रतिफलको स्वरूप आएको प्रकृतिवाद जस्तै वैज्ञानिक विचारमा आधारित दर्शन यथार्थवाद हो। यो दर्शनका पिताको रूपमा एरिस्टोटललाई लिइन्छ अथवा यथार्थवादको पिताको रूपमा एरिस्टोटललाई मानिन्छ। यस दर्शनले अथवा यथार्थवादले भौतिक तथा दृश्य जगत नै सत्य हो जुन हामीले इन्द्रियजन्य प्रत्यक्षीकरणबाट प्राप्त गर्दछौं भन्ने मुख्य मान्यता राख्छ। त्यस कारणले यथार्थवादी दर्शनले ज्ञान प्राप्तिको मुख्य स्रोत इन्द्रियबाट हुने प्रत्यक्षीकरण, वातावरण र प्रयोगात्मक शिक्षा अथवा अवलोकन, परीक्षण र प्रयोग हो भनेर यथार्थवादले भन्दछ। अर्को वाद प्रयोजनवाद। प्रयोजनवाद पुनर्संरचनावाद, प्रयोगवाद, साधनवाद र मानवतावादी दर्शन भनेर पनि प्रयोजनवादलाई भनेर भनिन्छ। प्रयोजन परक र उपयोगितामा आधारित यो दर्शनमा सत्य सिद्धान्त त्यो हो जुन परिवर्तनशील, काम लाग्ने र अभ्यासपछि सन्तोषजनक परिणाम ल्याउने खालको हुन्छ।
भन्ने मुख्य मान्यता यो प्रयोजनवादले राख्दछ। अब यो पूर्वीय र पाश्चात्य दर्शनको तुलनात्मक अध्ययन हामीले केही बुदाका आधारमा गर्छौं, जुन चाहिँ पूर्वीय दर्शन र पाश्चात्य दर्शनका मुख्य आधार के हुन्, यसलाई हामी कसरी अध्ययन गर्न सक्छौं, तुलना गरेर हेर्न सक्छौं, अध्ययन गर्न सक्छौं त भन्दा पहिलो चाहिँ पूर्वीय दर्शन एसिया तथा महाभारत क्षेत्र, नेपाल, बंगलादेश, भारतबाट प्रतिपादित र विकसित गरिएको दर्शन हो, अथवा हामी यसलाई पूर्वी एसिया तथा दक्षिण पूर्वी एसियाबाट विकसित भएको दर्शन भनेर पूर्वीय दर्शनलाई मानिन्छ भने पाश्चात्य दर्शन युरोपीय महाद्वीप र पश्चिम क्षेत्रबाट प्रतिपादित दर्शन हो, अथवा पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रीस हो भनेरलाई भन्न सकिन्छ। पूर्वीय दर्शनको मुख्य आधार अध्यात्मलाई मानिएको छ भने पाश्चात्य दर्शन अध्यात्म र वैज्ञानिक खोजी समेत भएर पुष्टि भएको दर्शनलाई पाश्चात्य दर्शनको रूपमा लिन सकिन्छ। यसैगरी पूर्वीय दर्शनमा दुःखलाई हटाउने आकांक्षा राखेको पाइन्छ भने पाश्चात्य दर्शनमा यसको उत्पत्ति बौद्धिक जिज्ञासाबाट भएको पाइन्छ। पाश्चात्य दर्शनको उत्पत्ति बौद्धिक जिज्ञासाबाट भएको पाइन्छ। पूर्वीय दर्शनको मुख्य दृष्टिकोण धार्मिक र नैतिक रहेको पाइन्छ भने पाश्चात्य दर्शनको प्रमुख दृष्टिकोण वैज्ञानिक रहेको देखिन्छ। पूर्वीय दर्शन संश्लेषणात्मक विधिलाई अपनाएको पाइन्छ पूर्वीय दर्शनमा भने पाश्चात्य दर्शन विश्लेषणात्मक पद्धतिलाई अपनाएको देखिन्छ। यस्तै पूर्वीय दर्शन बौद्धिक ज्ञानका लागि आध्यात्मिक ज्ञानमा जोड दिन्छ पूर्वीय दर्शनले भने पाश्चात्य दर्शनले बौद्धिक ज्ञानमा बढी जोड दिएको पाइन्छ। यसरी हामी यो पूर्वीय दर्शन र पाश्चात्य दर्शनलाई बुदागत रूपमा तुलनात्मक अध्ययन गर्न सक्छौं। यहाँलाई परीक्षा तयारीको दृष्टिकोणले पनि यो पूर्वीय र पाश्चात्य दर्शनको यो विषयवस्तु महत्त्वपूर्ण रहेको हुनेछ। यसरी सार संक्षेपमा भन्ने हो भने वैज्ञानिक दर्शनको उद्गम स्थल मानिने पाश्चात्य क्षेत्रमा धेरै तर्कपूर्ण दर्शनहरू अस्तित्वमा आएका र हालसम्म ती दर्शनमै टेकेर तिनै दर्शनहरूमा टेकेर संसार अगाडि बढिरहेको अवस्थामा पाश्चात्य दर्शनको पनि आफ्नै ठूलो महत्त्व रहेको छ। वर्तमान समयमा पूर्वीय चिन्तन परम्पराको विस्तार पश्चिमा समाजमा पनि भइरहेको छ भने पाश्चात्य चिन्तन परम्पराको विस्तार प्राच्य अथवा पूर्वीय समाजमा पनि भइरहेको छ। यसरी प्राच्य अथवा पूर्वीय र पाश्चात्य चिन्तन परम्पराहरूको भेट, आपसी संवाद र प्रतिस्पर्धा वा समन्वयको अवस्था वर्तमान समयमा देखिन्छ, अहिलेको समयमा देखिन्छ। विविधतालाई सामञ्जस्य गर्ने दृष्टिकोण, पर्यावरण मैत्री आचार विचार, आध्यात्मिकता जस्ता कुराहरू पूर्वीय चिन्तन परम्पराबाट पश्चिमा समाजले पनि त्यसलाई ग्रहण गर्न सक्छन्, लिन सक्छन्। प्रविधिको विकास, उद्यमशीलता, परिणाममुखी कार्य पद्धति जस्ता कुराहरूमा पश्चिमा समाजबाट पूर्वीय समाजले लिन सक्छ। पूर्वीय र पाश्चात्य चिन्तन परम्पराको समन्वय गरेर वैश्विक सामञ्जस्यता अथवा विश्वभरिकै आफ्नो सामञ्जस्यता कायम गर्ने, सहकार्य एवं शान्ति प्रवर्धन गर्न सकिने विश्वास गर्न सकिन्छ। पाश्चात्य दर्शन जिज्ञासाबाट उत्पन्न भएको, त्यसैले पश्चिमी दर्शनको लक्ष्य भनेको जिज्ञासालाई शान्त पार्नु र बौद्धिक सन्तुष्टि प्रदान गर्नु हो। त्यही कारणले गर्दा पाश्चात्य दर्शनको विकासमा ढिलै भए पनि अधिक मानिसले सिक्दै जाने मौका पाएका। यहाँ कुनै शिष्य परम्परा अथवा पाश्चात्य दर्शनमा कुनै शिष्य परम्परा वा विभिन्न दार्शनिकहरूको सम्प्रदाय नभएकोले हेर, गर र सिक भन्ने भावना अनुसार नै सिकारुले स्वच्छन्द रूपले सिक्न पाएका हुन् भने पूर्वीय दर्शनको पाश्चात्य दर्शनसँग जहिले पनि उस्तै लक्ष्य रहेको छ। पूर्वीय दर्शन र पाश्चात्य दर्शनहरूको लक्ष्य उस्तै रहेको पाइन्छ। दुवै दर्शनको लक्ष्य भनेको हामीलाई समझदार, मानिसलाई समझदार बनाउने, कम चिन्तित र बढी विचारशील बनाउने र हाम्रो जीवनको कदर अथवा मानव जीवनको कदर गर्न सक्ने बनाउनु, यी दुवै दर्शनहरूको लक्ष्य हो भनेर हामी भन्न सक्छौं।